दर्शक महानुभाव ये बेला हमी तपहलाई पोखरा को राम बजार बाट दृश्य देखाई रहेका छौं। तपहले दृश्य में पनि देखिरहनु भएको छ राम बजार प्रहरी कार्यालय अगाड़ी मानिसहरुको भीड लागिरहेको छ। पोखराको फुलबारी स्थित सिटीबिटी भन्दा केही माथिपट्टि बसोबास गर्दै आउनुभएकी 65 वर्षकी गंगा गुरुङ केही दिन अगाडी देखुन बेपत्ता भएपछि नदीको तीरमा गएको छ। ऊ चाहिँ जान त आउन त आयो वापिस गयो भन्दाखेरि हामी त्यही अनुसारले यहाँ आयो। त्यही अनुसारले यहाँ आउँदा पनि हामीले लुगा पनि देखे भेटाउन नि भेटायो हजुर चप्पल र कपडा भेटायो। चप्पल र कपडा भेटाउँदाखेरि पाइदल खोज्दै खोज्दै उसकै पाइदल अब अलिकति यस्तो परेको पाइदल छ उसको हामी खोज्दै आयौँ। हो दर्शक महानुभाव बेलुका परिवारसँग गफ गरेर सुतेकी उनी बिहान अन्दाजी 3 बजेको समयमा घरबाट निस्केको भन्ने आकलन गरिएको छ भने 4:30 बजे आफन्तले हेर्दा उनी कोठामा नभेटिएपछि कपडा चाहिँ नि लुङ्गी छ टी सर्ट भन्नाले तपाईँको ब्लू भनौँ कि ब्लूमा अलिकति चाहिँ नि व्हाइट मिसिएको छ है यति चाहिँ आउँछ अनि लुङ्गीमा चाहिँ नि कालो र अलिकति बुट्टो भएको रातो त्यस्तो पोखराको राम बजारमा रहेको प्रहरी कार्यालय अगाडि पनि मानिसहरूको भिड लागिरहेको छ भने निरन्तर खोजी कार्य अगाडि बढिरहेको छ। आफन्तहरूले खोजी कार्य अगाडि बढाइरहँदा विभिन्न खालका कुराकानीहरू अगाडि आइरहेका छन्। उहाँका आफन्तले दिनुभएको जानकारी अनुसार उहाँहरू पोखराका विभिन्न ठाउँमा खोजी गर्दै जाने क्रममा सेती किनारमा पुग्नुभयो। पोखराको रामघाटको सेती किनारमा पुगेर उहाँले हेर्दाखेरि त्यहाँ कपडा भेटियो त्यसै गरी दर्शकवृन्द उहाँको चप्पल भेटियो। जुन ठाउँमा चप्पल र कपडा भेटिएको थियो दर्शक महानुभाव त्यो ठाउँमा पाइला हेर्दाखेरि बिहानको समयमा कतै उहाँ त्यहाँ कपडा खोलेर फेरि फर्किनुभयो वा त्यहाँ हम्फाल्नु भयो भन्ने अन्यल छाइरहेको छ। के भएको खास के भएको भनेको प्रेसर भएको थियो होला होइन त्यो दिनमा बिहिबारको दिनमा 2 पटकसम्म फिसेल हस्पिटल लगेको थियो अनि फिसेल हस्पिटल आएपछि बेलुका औषधि खायो सुत्यो। हामी चाहिँ युकेबाट यताउता बाहिरबाट फोन आएको थियो 12 बजी हामी युकेबाट फोन गएको भएर हामी फोनमै बोल्यो अनि ऊ पनि बोल्यो मलाई अलिक सन्चो नहोला जस्तो भयो भने होइन सन्चो नभएपछि अब सु अब भो दि रात धेरै छिप्यो सुतौँ भने ऊ पनि सुत्यो हामी पनि सुत्यो भनौँ न अनि अचानक म समथिङ यानि घडी चाहिँ हेरेन अनि यस्तै 3 बजी मलाई जहाँसम्म लाग्छ 3 बज्यो होला जस्तो लाग्छ बिहानीको 3 बजे हजुर त्यो बेलामा ऊ बिस्तार भइसक्यो अनि पछि मलाई कस्तो झलस्य सपना जस्तो भयो 4:30 बजे उठ्दाखेरि ऊ चाहिँ बेडमा देखेन मैले भने कि सन्चो नभएको मान्छे पेसरले टोइलेट गएर ढले कि होइन ढल्यो भने त उठाउनु त पऱ्यो गर्दाखेरि टोइलेट गयो तल माथि सबै टोइलेट हेरे छैन भनेपछि मलाई डर लाग्यो कता गर्छ त नि भनेर अलि कस्तो कस्तो नि भइरहेको थियो त्यो दिनमा त्यही भएर प्रेसरले हानेर कतै गइदियो कि अनि फेरि मैले चाहिँ सबैले उठाएँ छोरा 2 जनालाई उठाएँ मेरो भाउजूलाई उठाएँ मेरो भाइको छोरी सबैले उठाएँ भाउजू त छैन त कता गयो भनेर खोजतलास गरेँ होइन खोजतलास गर्दै हामी पनि जताततै फिजेर फिज्यो कोही कतै त त्यो हामीले ढोगासोग केही नि लाएन हामी हिँड्ने क्रममा जाँदै गर्दा गर्दा हामी कोही कतै अनि पछि हामीले अब यसरी होइन हेराउनु नि पर्छ किनभने एउटा परम्परामा चलिआएको जस्तै रीति जस्तै हेराउने पनि चलन छ होइन हेराउँदाखेरि उनीहरूले त एउटा नदीको तिरमा गएको छ ऊ चाहिँ जान त आउन त आयो वापिस गयो भन्दाखेरि हामी त्यही अनुसारले यहाँ आयो त्यही अनुसारले यहाँ आउँदा पनि हामीले लुगा पनि देखेँ भेटाउन नि भेटायो हजुर चप्पल र कपडा भेटायो। चप्पल र कपडा भेटाउँदाखेरि पाइदल खोज्दै खोज्दै गर्दा उसकै पाइदल अब अलिकति यस्तो परेको पाइदल छ उसको हामी खोज्दै आयौँ अनि उतै माथि खोज्नुहोस् यता चाहिँ नि नदीमा चाहिँ गएको त छैन नदीमा त देखेन फेरि मैले त्यस्तो त भन्नु हुँदैन हुन त उनीहरूलाई डर हुन्छ होइन त्यति हो त्यति हामी त्यतिमा चाहिँ खोजतलासको जारीमा छौँ र पुलिसमा नि हामीले निवेदन दिएको छ र यहाँको बासिन्दालाई नि ल हजुरहरू तपाईँहरूले देख्यो भने भनिदिनुहोस् भन्यो जस्तै फर इक्जाम्पल वहीँ भाइले पनि दिदी मैले त उसलाई त देखेको थिएँ या आमालाई त ओहो भाइ देखेँ भने यताउति होइन त्यहाँसम्म त गएको त देखेँ थिएँ त्यसपछि त म अब कता जानलाई यादै गरेन चाहिँ भनेको चाहिँ हो बाबु यदि देख्यो भनेर हिजो अस्ति आएर नि यदि देख्यो भने तपाईँहरूको साथीहरू मिल्छ भने भन्नु हामी प्राइज दिन्छौँ पुरस्कार दिन्छौँ हामीलाई जे भए पनि हाम्रो मान्छे जिउँदै भए पनि लासै भए पनि हामीले देख्न पाऊँ चाहिँ त्यति मात्रै भनेको त्यसपछि चाहिँ हामी खोज्ने जारीमै छौँ। उहाँ बिहान 4:30 बजे तपाईँ उठेर हेर्दाखेरि चाहिँ छैन बिस्तारामा हुनुहुन्थेन छैन हजुर भुलिया कस्तो थियो के लगाउनु भएको थियो उहाँले उसले चाहिँ नि
कानमा सुन्छ होइन, यहाँ चाहिँ नि हाम्रो चाहिँ नि हाम्रो परम्परा चलिआएको जस्तै मुवा भन्छ, ओरिजिनल मुवा छ, मुवामा चाहिँ पनि सुन्छ अनि हातमा नि छुरा लगाएको छ है। ऊ चाहिँ अलिकति बेसुर जस्तो पनि छ कि, किनभने सन्चो थिएन पेसाले हानेको भन्दै थियो, अनि त्यो दिनमा हामी उठेर आज चाहिँ हस्पिटल लानुपर्छ भन्ने सोचाइ थियो कि, अब एकचोटि मानसिक विशेष ज्ञानेर नि देखाउनु पर्ला भन्ने आशा थियो, तर त्यही दिनमा त्यस्तो भयो कि। त्यही दिनबाट उहाँ आउनु भयो हजुर। कपडा चाहिँ नि लुङ्गी छ, टिसर्ट छ, टिसर्ट भन्नाले तपाईँको ब्लु भनौँ कि, ब्लुमा अलिकति चाहिँ नि व्हाइट मिसिएको छ है, यति यति चाहिँ आउँछ, अनि लुङ्गीमा चाहिँ नि कालो र अलिकति बुट्टो भएको रातो रातो त्यस्तो त्यस्तो प्रकारको छ। परिवारमा त्यस्तो झगडाहरू यता नाइन त्यस्तो झगडा केही नै भएको छैन, त्यस्तो केही नै भएको छैन। नाम के थियो हजुरको? उहाँको नाम गङ्गा गुरुङ। गङ्गा गुरुङ हजुर। हजुरको चाहिँ जमुना? होइन होइन, हजुरको आफन्त मेरो आफ्नै भाउजू। तपाईँको आफ्नै भाउजू हजुर। के भन्नुहुन्छ कसैले? उमेर चाहिँ कतिको? उमेर चाहिँ नि 64-65 भनिदिनुहुन्छ। ऊ 15 साले हो, 15 सालेमा चाहिँ नि 65। कति दिन भयो दिदी उहाँ हराउनु भएको? अब एक हप्ता भन्नु पऱ्यो, अस्तिको गएको शुक्रबार हराएको बिहान, आज शुक्रबार होइन शुक्रबार, एक हप्ता। के भन्नुहुन्छ कसैले उहाँलाई यहाँ यसरी जानुभएको छैन, हामी आशा गरौँ होइन, बाहिर हुनुहुन्छ उहाँ, कति हुनुहुन्छ, कति अल्मलिएर बसिरहनु भएको छ अथवा केही भएको छैन, कसैलाई केही भन्नुहुन्छ? अब मैले त्यही भन्छु, जसले देखे पनि यदि ऊ बिरामी छ भने, कसैले आपतकालीनमा छ भने, जोसुकै होस् हाम्रो चाहिँ पब्लिक भनौँ न जनताहरूलाई म 10 मिनट विनती गर्न चाहन्छु, तपाईँहरू सबैले यदि देखेछ भने हाम्रो मान्छेलाई 100 फोन गरेर अथवा हाम्रो पनि फेसबुकतिर नि नम्बर दिएको छौँ, जसले देखे पनि हामीलाई कन्ट्याक्ट गरिदिनु होला भन्न अनुरोध गर्दछु। हस् हस् धन्यवाद। हो दर्शक महानुभाव, यसै गरी प्रहरले पनि उहाँको खोजी कार्य अगाडि बढाइरहेको छ भने आफन्त पनि निराश भइरहेका छन् र खोजी कार्यमा अगाडि बढिरहेका छन्। हामी तपाईँलाई पोखराको सेती किनार रामघाटबाट यो दृश्य देखाइरहेका छौँ। हामी सबैजनालाई आग्रह गर्न चाहन्छौँ र दर्शक महानुभाव, जुन जुन ठाउँबाट तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ, कृपया यसलाई धेरैभन्दा धेरै सेयर गरेर उहाँको खोजी कार्यमा सहयोग गरिदिनु हुन पनि हामी अपिल गर्न चाहन्छौँ। हो दर्शक महानुभाव, अन्दाजी 65 वर्ष कि गङ्गा गुरुङ हराएको आज एक हप्ता बितेको छ भने, गरी पोखराको रामघाटमा रहेको सेती नदीको किनारमा उनको टी सर्ट भेटिएको छ, त्यसै गरी लुङ्गी भेटिएको छ। यी दुईवटा सामान भेटिसकेपछि उनी हम्फालिन् वा फिर्ता आइन् भन्ने कुरो अन्यो लैरहँदा, त्यसै गरी दर्शक महानुभाव आडैमा पाइला देखेपछि परिवारहरू यति बेला अन्यलमा रहेका छन् र यसै गरी उनीहरू सेतीको किनार किनारमा खोजी कार्य पनि गरिरहेका छन् भने, बाहिर पनि विभिन्न भित्ताहरूमा पोस्टरहरू टाँसिरहेका छन् र मिडिया सामाजिक सञ्जालमा पनि उनीहरू खोजिदिन आग्रह गरिरहेका छन्।